यो सानो यो ठुलो यो होचो यो अनि काँचो यो चाहिँ नराम्रो यो न मिठो यो मिठो भन्दैन। आगोले भेट्यो भने सबै नै ग्रहण गरिदिन्छ जस्तै। अनि आगोबाट पाएको ज्ञान पानीले कहिले पनि राम्रो नराम्रो भन्दैन, फोहोर भन्दैन, सबै सफा बनाइदिन्छ। फेरि पुनः आफू फोहोर बनेर फेरि पुनः गएर गङ्गामा समर्पित हुन्छ र फेरि पुनः शुद्ध बनेर निर्मल भएर जान्छ। जलबाट पाएको ज्ञान पानी मेरो गुरु हुनुहुन्छ। त्यसै गरी बालकबाट पाएको ज्ञान बालकले कहिल्यै पनि मान र मोह मर्यादा ऐन कि हात ठान्दैन। उसलाई पेटभरि खाना पाए भने र आनन्दले उसले भोक लागेको अवस्थामा अत बालकले पेटभरि खाना पायो भने बोलाएको भन्दैन, नबोलाएको भन्दैन। उसलाई मान मर्यादा यी आदि गरेको प्रभावहरू कति केही पनि प्रभाव गर्दैन बालकबाट पाएको ज्ञान। जस्तो प्रकारले मौरीबाट पाएको ज्ञान मौरी मेरो गुरु हुनुहुन्छ। मौरीले सङ्ग्रह गर्छ जम्मा गर्छ अनि त्यस पश्चात त्यो खाने बेलामा अर्को कुनै व्यक्तिले आएर त्यो अमृतलाई चाहिँ के गरिदिन्छ त यिनके काटेर खाइदिन्छ। मौरीबाट पाएको ज्ञान मौरी मेरो गुरु हुनुहुन्छ। परेवाबाट पाएको ज्ञान परेवा कस्तो परेवाबाट चाहिँ प्रेमको ज्ञान पाउनु राजा। परेवाले आज आफ्नो बच्चालाई खानको लागि भनेर चारो लिन गएका थिए। चारो लिन जाँदाखेरि के देखे त एउटा शिकारीले आएर आफ्ना परिवारलाई जालमा पारेको थियो। अनि उताबाट चारो लिएर आउँदा त आफ्नो छोराछोरी आफ्ना परिवार चाहिँ त्यो जालभित्र परेको रहेछन् शिकारीको। परिवारले विचार गर्यो राम जाबो म एउटा यो संसारमा कसरी बाँच्नु, मेरो छोरो छोरी सबै त्यो आज शिकारीको खजाना हुने भयो, मेरो परिवार पत्नी पनि खजाना हुने भयो भने म आज एउटा यो संसारमा के रहिरहनु, म पनि यी दुवैजनाको यिनकै परिवारकै साथमा सँगै जान्छु भनेर आज परिवार त्यही जुन आफ्ना बच्चाहरूको आफ्ना पत्नीहरूको कालमा गएर एउटा त्यो जुन शिकारीको जालमा गएर परिराजन। अनि आज आफ्नो परिवार भनेर छोराछोरी भनेर जो त्यसरी बसेका थिए आज त्यस्तो थाहा पाएर त्यहीँ गएर झम्म परिराजन। त्यस कारणले गर्दा आफ्नो भन्ने सबै नि गइसकेपछि अब एक्लो रहेर नि के रहन्छ र आज सबै छन् र पो छन् र अझ कोही छैनन्, म एउटा रहेर के गर्नु भन्ने ठानेर आम पाल्नु। अनि त्यसै गरी भन्नुहुन्छ अब विभिन्न तरहबाट पाएका ज्ञान अजिगर आदि गरेका ज्ञानहरू पाएका। अनि त्यसै गरी पृथ्वीबाट पाएको ज्ञान पृथ्वी हेर्नुहोस् त पृथ्वी कति अटल छिन्। यहीँनिर विभिन्न प्रकारका के हुन्छन्, खोला छन्, नाला छन्, पहाड छन्, पर्वत छन्, दुर्गन्ध छ, राम्रो छ, सुगन्ध छ। यहीँबाट हामी के गर्छौँ, उत्पादन गर्छौँ, यहीँबाट हामी सारा सृष्टिको आरम्भ गर्छौँ। फेरि पुनः गएर यही पृथ्वीमै चाहिँ पृथ्वीले सारा सबै कुरालाई चाहिँ सहन गरेर ग्रहण गर्छन्। पृथ्वीबाट पाएको ज्ञान पृथ्वी मेरो गुरु हुनुहुन्छ। र त्यसै गरी आज यता बुद्ध मुक्त आदि भक्तका लक्षणहरूको लौकिक परलौकिक आदि गरेका सत्सङ्गको महिमा। सत्सङ्ग हेर्नुहोस् आज उद्धवजीलाई भन्नुहुन्छ भगवान। अनि ए उद्धवजी सत्सङ्गको वर्णन गर्नु। सत्सङ्ग हामीले दिनमा 1 घण्टा या आधी घण्टा जति सकेको समय केही समय सत्सङ्गमा रहनु, पूजा पाठमा रहनु, राम्रा नीति शास्त्र वर्णन उपनिषदहरू आदिका वर्णन गर्नु। अनि सत्सङ्गको महिमा र कर्म। सत्सङ्ग श्रवण गर्नेवाला जहिले पनि दुःख पर्दैन। सत्सङ्गमा लागेको व्यक्तिलाई कति पनि नराम्रो हुँदैन। सत्सङ्गको प्रभाव भनेको त्यस्तो हो जसले सत्सङ्ग यदि श्रवण गर्दछ भने। अनि कर्म त्यागको विधि
र आज सारा कुरालाई परित्याग गरेर सत्संग श्रवणको माध्यमबाट केवल के हुन्छ त, यदि एक भक्ति र एकाग्र भावले यदि श्रवण सत्संग सुन्दछ भने त्यो व्यक्ति केवल कर्मलाई त्याग्न सक्छ र भक्ति चिन्तनमा प्राप्त हुन्छ सराज। अनि हंसबाट सनकादि दिएको उपदेश भक्तिको महिमा र ध्यानको विधिको यो वर्णन, विभिन्न सिद्धि आदि गरेको वर्णन, अडिमा लगिमा आदि गरेका सिद्धिको भगवानका विभूतिहरूको वर्णन, भगवानका विभूति आदिमा भन्नुहुन्छ। जस्तो प्रणव ओकार अक्षरहरूमा, अकार छन्दहरूमा गायत्री, देवताहरूमा इन्द्र र आदित्य, जस्तो प्रकारले आदि इत्यादि देवताहरूमा विष्णु र त्यसैगरी रुद्रमा नील, लोहितमा महर्षि, भृगुमा राजर्षि, अनि देवर्षिमा नारद, धेनुमा कामधेनु, सिद्धिमा कपिल, अनि त्यसै गरी यता भन्नुहुन्छ परीक्षितमा गरुड, जस्तो प्रकारले पन्छीहरूमा गरुड र प्रजापतिहरूमा दक्ष, पितृहरूमा आर्यमा र दैत्यहरूमा प्रहलाद, नक्षत्रहरूमा सोम, यक्षहरूमा कुबेर र हात्तीहरूमा ऐरावत र तेजस्वीहरूमा सूर्य र मनुष्यहरूमा राजा, यी आदि गरेका यस्ता यस्ता प्रकारका मान्नुभयो राजन बडा धर्मको निरूपण आदि गरेका विषयमा र वानप्रस्थ, सन्यास, कर्म आदि गरेको विषयको वर्णन गर्नुहुन्छ है त। अनि वानप्रस्थी भनेको वन जङ्गलमा जाने, विषयलाई परित्याग गर्ने र भगवत चिन्तन गर्ने। सन्यास भनेको जस्तो प्रकारले सन्यास धारणा गर्ने र 10 घर मागेर एक ठाउँमा पकाएर खाने, भगवत चिन्तन यी आदि गरेका कर्महरू गर्ने। भक्ति ज्ञान र हिम आदि गरेको साधनाको वर्णन गर्नुभयो। ज्ञान योग र कर्मयोग र भक्ति योगको विषयको वर्णन गर्नुहुन्छ। गुण दोष र तत्व सांख्य आदि गरेको विषयको वर्णन गर्नुहुन्छ। तितिक्ष ब्रह्म आदि सांख्यहरूको वर्णन, 3 गुण आदि गरेको विषयको वर्णन गर्नुहुन्छ। पूर्वको वैराग्य प्राप्त गर्नुभयो र क्रियायोग र कर्मयोग र परमार्थ निरूपण आदि गरेको विषय वर्णन भयो। र भगवान आज भागवत धर्म निरूपण, भागवत धर्मलाई मनमा गुना भनेर यदा उद्धवजीलाई बद्रिकाश्रममा पठाउनको लागि तयार हुनुभयो र बद्रिकाश्रममा जानुभयो र यदुकुलको आज अब भगवान श्री कृष्ण प्रभु परमात्मा त्यहाँबाट प्रवास क्षेत्रमा जानको लागि भनेर आज तयार हुनुभयो राजन। अनि प्रवास क्षेत्रमा गएर पुण्य कर्म गरे र त्यस पश्चात आज भगवान कृष्ण प्रभु परमात्माले आज 125 वर्षसम्मको राज्य भोग गरेर भगवान कृष्ण प्रभु परमात्मा अब यो धाम छोडेर सो धाम जानको लागि तयार हुनुहुन्छ राजन। अब भगवानको आज सारा अनुग्रहहरू भए, भगवानले गरेका जसरी पनि लीलाहरू भए। आज अब के हुन लाग्यो त भन्दाखेरि आज ब्रह्म श्रापको प्रभावले गर्दाखेरि आज भगवान श्री कृष्ण भन्नुहुन्छ अब मेरो पनि जाने दिन आयो। सुनाउन, आज 7 दिन समुद्रमा जस्तो प्रकारले डुबाउने द्वारकालाई छाडेर माता पिताहरूलाई परिवारलाई समेत लिएर आज अर्जुनका साथमा सम्पूर्ण भाइ बन्धुहरूलाई हस्तिनापुरमा जाने आदेश दिनुभयो। हस्तिनापुरमा जानलाई सुनाउनु भएर अनि दारुकले आज पनि खिन्न भई द्वारकामा गएर भने बमोजिमको सन्देश सुनाएर आज रहन लागेर भगवान कृष्ण त्यहाँबाट जानुभयो। राजन एउटा अक्षयवटको रुखमा रहनुभयो र अक्षयवट नाम गरेको रुखको वृक्षमा रहनुभएको थियो। यता जरा नाम गरेको व्याधाले आज एउटा त्यस्तो सुन्दर शिकार पर्यो र यस्तो त्यस्तो सुन्दर चिज रह्यो कि आजको राम्रो शिकार भयो भन्ने ठानेर आज के भयो त भन्नुहोला भने शिकार हान्यो। त्यो शिकार हान्ने बित्तिकै बाढ हान्यो। बाढ हान्न साथै आज गएर भगवान कृष्ण प्रभु परमात्मालाई बाण लाग्यो। भगवान श्री कृष्ण यो धाम छोडेर स्वधाम जानुभयो। बोलो कृष्णचन्द्र भगवानको शक्तिलाई सारा खिचेर अनि त्यसै गरी कलियुगमा आएर मेरो साक्षात रूप दर्शन गर्ने भने भागवत धर्म र भागवत कथामा चाहिँ मेरो संक्षिप्त सम्पूर्ण किनकि मेरो जुन वर्णनहरू भए लीलाहरू भए साक्षात स्वरूप आएर कलिमा आएर भागवत रूपमा जसले ग्रहण गर्दछ भने त्यो सारा किनकि साक्षात कृष्णको दर्शन पाउँदछन् भन्ने वर्णन गरेर यता भगवान कृष्ण प्रभु परमात्माले आज युगमा द्वापर युगलाई सारा समय राज्य भोग गरेर 125 वर्षको अन्तिम समयलाई
प्राप्त गर्दै अब कलिको आगमन हुन लाग्यो र त्यो समयलाई जानेर भगवान श्री कृष्ण प्रभु परमात्मा यो धाम छोडेर सो धाम जानुभयो र सारा आफ्ना 56 कोटी यदुवंशीहरू पनि त्यो याराका नाम गरेको धारमा लाग्दै सबै के भयो त छँदै आज भगवानको साथमा सोधाम गए। बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। अब कलिको आगमन भयो, द्वापर सकियो, अब चाहिँ बल्ल कली लाग्यो। अब यो कली लागेको जम्मा 13 अध्याय कथा। आज जागरम पनि हो नि है, जागरम के गरी बस्ने त बेलुका कथा भन्नु पर्यो है। अब यो 13 अध्याय बाँकी कथा छ। यो 13 अध्याय चाहिँ बेलुका महात्म्य पनि जागरम पनि हुन्छ, 1 अध्याय माथि पनि छ। आज धुन्धुकारीलाई मोक्ष गर्नु पनि छ फेरि होइन, त्यो कथा पनि बाँकी छ। र अनि यो बाँकी भएको 13 अध्याय चाहिँ बेलुका हामी आनन्दमय भावले श्रवण गर्नेछौँ। यो सुन्ने हामी बेलुका। अब कति अब अहिले आउनु भएको पनि छैन होला, अनि सबैजना आज बेलुका केही समय ध्यानपूर्वक सुन्नुभयो भने 7 दिन सुने बराबरको कथा पनि हुन्छ आज। किनकि 7 दिनमा कोही कथा कोही कथा कोही कथा कोही कथा उठेर जानुभयो होला, कसैले बोलाइदियो होला, कसैले चलाइदियो होला, कसैले फोन गरिदियो होला, त्यो समयमा कथा सुनिरहेको बेला डिस्टर्ब पनि भयो होला होइन। तर अब आज केही समय अहिले बेलुकाको समय हामीले यो सारांश सबै 7 दिनको कथा हजुरहरूलाई म त्यो पनि वाचन गर्नेछु, गराउनेछु। र अनि आज लाखबत्ती पनि बाल्नुपर्छ। अहिले अब लाखबत्ती पनि तयार गर्नुपर्ने हुन्छ र अब लाखबत्ती त भिजाइसक्नु भएको छ होइन। अब बाल्नको लागि त्यहाँ तयारी पनि गर्नुपर्ने हुन्छ। अब भगवानको आरती पनि अहिले गर्नुपर्ने हुन्छ र आरती गर्दै अनि फेरि पुनः बेलुका आजको रात्रिकालीन महात्म्य पनि वाचन गर्नेछौँ। अनि हजुरहरू सबैजनालाई बेलुका रात्रिकालीन महात्म्य चाहिँ आज अलि ढिलो हुन्छ है, किनकि आज जागरण हो, सदाको भन्दा अलि ढिलो गर्नेछौँ। हिजो अस्ति 8 बजे गरिन्छ भने आज 10 बजे अथवा 9 साढे 9 बजे गरिन्छ है त। आउनुहोस् एउटा प्रभुको भजन गरौँ अनि त्यस पश्चात आरती गरौँ। बोलो गोविन्द भगवानको जय हो, जय। सबैजनाले नाचौँ है, अनि परमात्माको आरतीमा सरिक हौँ। आमाहरू बाबाहरू जय। हरे कृष्णसित भेट भएको दिन भागवतमा आएको दिन चन्द्रपुर घुम्न जाउँ हिँड काठो रुमालको राधा तिमीलाई कृष्ण सुहाको, राधा तिमीलाई कृष्ण सुहाको। जय हो, नाचो है चन्द्रपुर एकैचोटि। राधे राधे। साउन्ड अपरेटर भोकल का आवाज बढ़ाई देना, भोकल को। पहले आरती करने सबैका प्यारा, श्याम तिमी सबैका प्यारा, भक्त तिम्रा संसारै सारा, स्वामी तिमी संसारकै सारा। गोकुलामा आउँदैन नभना, मथुरामा आउँदैन नभना, माखन चोरी खाँदिन नभना, काठो रुमालको राधा तिमीलाई कृष्ण सुहाको, राधा तिमीलाई कृष्ण सुहाको। सुहायो हो, राधे राधे। सहारा और प्रभु जीवन का सहारा, तिमी बिना को छ र सहारा, तिमी बिना को छ र सहारा।
मथुरा नंद गाउँ वृन्दावन मथुरा नंद गाउँ कृष्ण तिमीलाई छोडेर कहाँ जाउँ श्याम तिमीलाई छोडेर कहाँ जाउँ वृन्दावन मथुरा नंद गाउँ वृन्दावन मथुरा नंद गाउँ कृष्ण तिमीलाई छोडेर कहाँ जाउँ आठो मनको राधा तिमीलाई कृष्ण सुहाको राधा तिमीलाई कृष्ण सुहाको श्यामसित भेट भएको दिन श्यामसित भेट भएको दिन चन्द्रपुर घुम्नलाई जाउँ राधा तिमीलाई कृष्ण सुहाको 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 राधा तिमीलाई सुहाको। बोलो गोविन्द भगवानको जय। अनुस अब सबैजना मिलेर आरती गरौँ। आरती पछि अनि लाखबत्ती प्रज्वलन गर्नेछौँ है त। हरि ओम महाचंद्रमा मनसोजा चक्षुषो सूर्यजायत श्रोत्राद्वैश्रवण समखादग्निरजायतः। मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को कृष्ण कन्हैया को चीरा हरैया को कृष्ण कन्हैया को चीरा हरैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। सबले आरती करो प्रेम भावले। कंचन थलियामा कपूरवाती कंचन थलियामा कपूरवाती पारी थिग भांति भांति कंचन थलियामा कपूर रबाती पारी सब ठीक भांति भांति फूल चढ़ाऊं पाऊ हरि को फूल चढ़ाऊं पाऊ हरि को कृष्ण कन्हैया को बंसी बजैया को कृष्ण कन्हैया को बंसी बजैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। मनमा प्रभु छन बाब जगाओ मनमा प्रभु छन बाब जगाओ सबमा प्रभु छन भक्ति बहाओ सबमा प्रभु छन भक्ति बढ़ाओ हृदय चढ़ाओ पाओ हरि को हृदय चढ़ाओ पाओ हरि को। बंसी बजैया को कृष्ण कन्हैया को बंसी बजैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को मिली
त्वां हृदयारविन्दे भवं भवामि सहितं नमामि त्वमेव माता पिता त्वमेव बन्धु सखा त्वमेव विद्या द्रविडं त्वमेव सर्वं मम देव देव गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि श्री कृष्ण जय जय राधा रमण हरि श्री कृष्ण जय जय राधा रमण हरि श्री कृष्ण जय जय। आरती के प्रदर्श्यामी बाग में ही प्राण पुरुषोत्तमाय नमो नमः। जल सेचन कर देना था। पुष्पांजलि ल जल सेचन कर दिनु र पुष्प फूल लिएर हात जोड्नु। नचढाएको फूल लिनु है, चढाएको फूल लिनु हुँदैन। एकचोटि चढेको फूल फेरि चढ्दैन। ल श्री कृष्ण वृन्दावन को विहारी हे सत्य को सुंदर रूपधारी हे विश्वव्यापी त्रयतापहारी उद्धार हाम्रो गरहे मुरारी हे नाथ त्यो भाग्य ममा उदाओस् यही जन्ममा वा पर जन्ममा होस् भक्तादिमायक भैर दास गरौँ म सेवा पदकै चास स्कुलमा जो जति छन् खसेका अकाल मृत्यु वरण गरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम सुगन्ध वल्ली शतपत्र जाति सुवर्ण चंपा बपुलोत भवानी गृहिणी देवी समर्थितानि प्रभु हरे श्री तुलसी दलानी बाग में प्राण पुरुषोत्तमाय नमः। पुष्पांजलि समर्पयामि। ओम श्रीमद्भागवताभ्यो नमो नमः।